पनि भन्छ कि 8 प्रकारको कुम्भक भनेर भन्छ। यहाँ 8 प्रकारको कुम्भक भन्नाले 8 प्रकारको श्वास प्रश्वासलाई प्रयोग गर्ने प्रविधि हो के त्यो चाहिँ। एउटै श्वासलाई हामीले 8 प्रकारको भनेर भनिन्छ, तर वास्तवमा चाहिँ हामीले 6 प्रकारले गरिन्छ, 7 प्रकार पनि होइन, किनकि सहस्रार चक्रलाई चाहिँ हामीले चाहिँ हाम्रो पहुँचभन्दा बाहिर कुरा हो त्यो चाहिँ। त्यसबाट हामीले 5 प्रकारको चाहिँ यो 5 वटा चक्र अनि माथि एउटा चक्र गरेर 6 प्रकारको चाहिँ त्यहाँ हामीले ध्वनिलाई चाहिँ हामीले यहाँ प्रयोग गर्छौँ हामीले। र अनि त्यो ध्वनिद्वारा हामीले कुनै पनि हाम्रो जस्तो आज्ञा चक्रमा जे अवरोधहरू छ, हामीले त्यो आज्ञा चक्रमा भएको अवरोधलाई चाहिँ त्यो ओमको ध्वनि र हम र छम ध्वनि, ओम हम छम, यो ध्वनिद्वारा चाहिँ हामीले यदि विश्वासको साथमा हामी गर्दै गयौँ भने हामीको चाहे त्यो अल्जाइमर होस्, चाहे हामीहरूको चाहिँ मस्तिष्कको विभिन्न निष्क्रिय भएको चाहिँ अङ्गहरूको कारणले होस्, या हाम्रो त्यहाँ मस्तिष्कमा अक्सिजनको अभाव, या हाम्रो चाहिँ ब्लड सप्लाईको अभाव, या कुनै पनि प्रकारको कतिपय त ट्युमरहरू पनि हुने गरेको हुन्छ। कतिपय अवस्थामा हामीहरूको मस्तिष्कमा चाहिँ विभिन्न किसिमको अवरोधहरू नै हुने गरेको हुन्छ। अब यस्तो किसिमको त्यो अवस्थालाई हामीहरूले यो त्यो ध्वनि जुन ओम हम छम भनेको, हम र छम भन्ने ध्वनि चाहिँ यो 50 वटा चाहिँ 48 वटा चाहिँ त्यो अक्षरहरू मिलेर बल्ल त्यो हम र छम बन्छ भने ओम ध्वनि बनाउनको लागि हामीले 50 वटै ध्वनि अक्षरलाई जोडेर बल्ल हाम्रो ओम बन्छ। र यसले चाहिँ हामीहरूको त्यो कुनै पनि मस्तिष्कमा भएको चाहिँ हामीहरूको यावत समस्या या ज्ञानेन्द्रिय, जुन आँखा हेर्नु, कान सुन्नु, नाकले सुँग्नु, जिब्रोले स्वाद दिनु अनि छालाले स्पर्श गर्नु, यो 5 वटा ज्ञानेन्द्रिय र 5 वटा तन्मात्रा भन्छ हाम्रो शब्द स्पर्शहरू प्रस्गन्ध। अब यी समस्याहरू भएकोमा हामीले यो ओम हम छम, ओम हम छम, ओम हम छम, यो यसको अभ्यासलाई हामी अत्यधिक मात्रामा गर्नुपर्ने हुन्छ। या हामी एकदम विलक्षण हामीमा प्रतिभा, मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति जस्ता चाहिँ हामीले विकास गर्नु छ भने पनि नै हामीले चाहिँ ओम हम छम, ओम हम छम यस्तो चाहिँ हामीले ध्वनिलाई यस्तो आकार र आकृति बनाएर हामीले अभ्यास गर्नुपर्ने हुन्छ भने। ठिक त्यस्तै गरी चाहिँ हामीले अब जब थाइरोइडको समस्या भयो, हाम्रो भोकलको समस्या, स्वरनली, अन्ननली, रक्तनलीको समस्या, अनि पाराथाइरोइडको समस्या, टन्सिलहरू हुने गर्छ यहाँ चाहिँ हामीहरूको, र हामीहरूको यहाँ सूचना आदान प्रदान गर्ने यहाँ असङ्ख्य जुन शरीर र हाम्रो मस्तिष्कको चाहिँ त्यो जुन सूचना आदान प्रदान गर्ने ती असङ्ख्य नाडीहरू हाम्रो यो कण्ठमा जोडिएको हुन्छ। यो चाहिँ तलको सूचना माथि सप्लाई गर्ने, माथिको सूचना तल चाहिँ सप्लाई गर्ने, त्यो जिम्मेवारी हाम्रो यहाँ जसलाई हामी जालन्धर भन्छौँ, हामी चाहिँ जालन्धर भन्छौँ। हठयोग प्रतिविज्ञा भयो, शिव संहिता भयो, अनि घरेन्द्र संहिताहरूमा चाहिँ यो जालन्धर बन्द जसले राम्रोसँग गर्दछ, मूल बन्द जालन्धर बन्द गर्दछ, उनीहरूले त्यो मृत्युलाई पनि जित्न सक्छ भनेर यसरी चाहिँ अति नै यसको वर्णन र व्याख्या गरेको पाइन्छ। किनकि यो चाहिँ अत्यन्त संवेदनशील र महत्त्वपूर्ण हाम्रो चाहिँ मानिन्छ यो चाहिँ। त यसलाई हामीले जुन 16 प्रकारको ध्वनि बनाउँछौँ हामी चाहिँ यसलाई, किनकि यो अत्यन्त संवेदनशील हो नि त यो चाहिँ। यता आकाश तत्त्व जो चाहिँ हामीहरूको अत्यन्त जसरी हामीहरूको सबै शरीरको महत्त्वपूर्ण हाम्रो आज्ञा चक्र हो भने, सम्पूर्णको आज्ञा चक्र हो भने, शरीर र मनको प्रतिनिधित्व गर्ने त्यो आज्ञा चक्र हो भने, अब शरीरको मात्रै प्रतिनिधित्व गर्ने चाहिँ हाम्रो यो चाहिँ विशुद्ध चक्र हो, यो आकाश तत्त्व चाहिँ। त्यसकारण चाहिँ यसलाई चाहिँ हामीहरूले अलिकति ध्वनि र अलिकति थोरै शब्द प्रयोग गरेर, अक्षर प्रयोग गरेर त यो हुनेवाला छैन। त्यसमा 16 प्रकारको ध्वनि चाहिँ
जस्तो माथिकोलाई त 50 प्रकारकै ध्वनिको प्रयोग गरिएको थियो भने अब यसलाई चाहिँ हामीले 16 प्रकारको ध्वनि जो अम आम इम इम ओम ओम रिम रिम लिरिम लिरिम एम ऐम ओम ओम अम अह यो 16 प्रकारको ध्वनिको चाहिँ हामीले यहाँ प्रयोग गरेर त्यो 16 प्रकारको ध्वनि भनेको त्यो श्वासलाई 16 प्रकारको आकृति बनाउनु हो कि 16 प्रकारको आकृति जो अ आ ई उ रे रे लिरे लिरे ए ऐ ओ औ अम आहा हम बीज मन्त्र हम छुट्टै बीज मन्त्र भयो र 16 प्रकारको चाहिँ यो चाहिँ मात्रिका अक्षरले हामीहरूको त्यो विशेष प्रकारको जुन ग्रन्थीले जुन चक्रले जुन शक्तिले हाम्रो तलको 4वटा चक्रलाई अनाहत चक्र मणिपुर चक्र अनि स्वादिष्ठान चक्र र मणिपुर चक्रलाई चाहिँ व्यवस्थापन सञ्चालन विकासहरू गर्ने काम चाहिँ उसको जिम्मेवारीमा हुन्छ। उसैको चाहिँ रेखदेखमा यो जुन स्थूल शरीरलाई चलाउनलाई चाहिँ आज्ञा चक्रको रेखदेखमा मात्रै उसको आज्ञाबाट चलेको हुन्छ भने यो स्थूल शरीर चलाउनको लागि चाहिँ हाम्रो यो चाहिँ विशुद्ध चक्रको रेखदेख र उसको चाहिँ व्यवस्थापनबाट अनि चलेको हुन्छ। त्यसो भएर हामीहरूको यहाँ जुन विशुद्ध चक्रमा भएको चाहिँ थाइरोइड हर्मोन्समा अलिकति गडबड हुने बित्तिकै अब निकै डामाडोल हुन्छ, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि। किनकि यहाँको त्यो हर्मोन्स नै त्यो यस्तो हर्मोन्स हो जसले गाइडलाइनको काम गर्छ। कुन रक्तकणलाई कता लाने, कुन चाहिँ हामीहरूको चाहिँ आइरनलाई, क्याल्सियमलाई, म्याग्नेसियमलाई, पोटासियमलाई, सोडियमलाई त्यो कहाँ कुनलाई के चाहिन्छ त्यसको व्यवस्थापन चाहिँ गर्ने काम चाहिँ यो हर्मोन्सले नै गरेको देखिन्छ। त्यस्तो चाहिँ निकै उच्च कोटिको जुन व्यवस्थापक नै मा त्यहाँ चाहिँ गडबड आयो भनेदेखि त अब उथल पुथल हुनु स्वाभाविक नै हो। निकै समस्याहरू चाहिँ आउन थालेको हुन्छ। तर अहिले हामीले चाहिँ त्यो एउटा यस्तो थाइरोइडको विषयमा मात्रै चाहिँ अहिले मेडिकल साइन्सले चाहिँ त्यसको उपचार गरेको देखिन्छ कि एकदम दुब्लायो कि एकदम मोटाउन थाल्यो भने त्यो प्रकारको हर्मोन्सको गडबडीलाई मात्रै अहिले पहिचान गरिएको देखिन्छ। त्यो थाइरोइडको काम त्यति मात्रै होइन। यो थाइरोइड हर्मोन्सको काम चाहिँ जस्तो बच्चाहरू चाहिँ हामीहरूको चाहिँ त्यो बढ्ने खालको बच्चाहरू जो छ अब तिनीहरूको चाहिँ कोही जति खाए पनि नमोटाउने, कोही एकदम अग्लो हुने, कोही पुड्को हुने, त्यो किन हुन्छ त्यस्तो? त त्यही थाइरोइड हर्मोन्समा चाहिँ गडबड आयो। त्यो जन्मिँदैखेरिमा पनि चाहिँ बाबुआमाको संस्कारद्वारा बन्ने पनि हुन्छ। त्यो चाहिँ बाबुआमाको चाहिँ संस्कार अनि त्यो जुन बच्चा जन्मिनेवाला उसले कस्तो संस्कार लिएर जन्मेको छ ऊ त्यसमा पनि भर पर्छ। त्यो अनुसारको चाहिँ त्यो ग्रन्थि चाहिँ बनेको हुन्छ र त्यही अनुसारको चाहिँ अब चाहिँ पुड्को बन्ने हो कि जस्तो अब गुरुङ मगरहरू चाहिँ पुड्को हुन्छन्। उनीहरू चाहिँ अग्लो चाहिँ हाइट चाहिँ उनीहरूको बढ्दैन। अब छेत्री बाहुनहरू चाहिँ एकदम टिङ्लिङ अग्रो हुन्छ उनीहरूको चाहिँ, उनीहरू पुड्को हुँदैनन्। उनीहरू चाहिँ नाक पनि लामो तिखो। अब यो यस्तो किसिमको संस्कार पनि हामीहरूको अघिल्लो जन्मकै संस्कारहरू पनि लिएर आएको नै हुनुपर्छ। त्यो चाहिँ त त्यो व्यवस्थापन हामीहरूको यो थाइरोइडले हर्मोन्स जुन अहिले भनिन्छ त्यो थाइरोइड हर्मोन्स भनेर भनिन्छ। तर हामीले त यसलाई आकाश तत्त्व भन्छौँ। यसलाई चाहिँ हामीले चाहिँ जो अत्यन्त महत्त्वपूर्ण हुन्छ उसैको रेखदेख र उसैको चाहिँ व्यवस्थापनबाट हामीहरूको यो 4वटा चक्र जो वायु, तेज, जल र पृथ्वी, यो 4वटा तत्त्व जो स्पर्श अनि रूप, रस र गन्ध, यो 4वटा इन्द्रियलाई चाहिँ यो उसैले चलाउनु पर्यो। उसैको मार्ग निर्देशिकामा चाहिँ चल्नुपर्छ। यो चाहिँ त्यस्तै गरी हामीहरूको चाहिँ अनाज चक्रमा चाहिँ हामीहरूको अब यो अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यो अनाज चक्र त यहाँबाट चाहिँ हामीहरूको बयान नाम गरेको प्राण र प्राण, यो दुईटा प्राण चाहिँ यसले चलाउने गर्दछ। एउटा चाहिँ बयान नाम गरेको प्राण हुन्छ
जो शरीरमा सर्वव्यापक भएर चल्छ। त्यो चाहिँ जो अनाज चक्रबाट 101 नाडी चाहिँ निस्किएको हुन्छ। अनि त्यो 101 नाडीले प्रत्येक चाहिँ शाखा उपशाखा एक शाखा उपशाखाले 10,000 करोड शाखाहरू चाहिँ निर्माण गरेर सम्पूर्ण शरीरमा त्यो अत्यन्त सूक्ष्म त्यो माकुराको जाल भन्दा पनि एउटा उदाहरणको लागि हामीले माकुराको जाल भन्छौँ। त्यो आँखाले नदेखिने, कुनै यन्त्रले पनि नदेखिने त्यस्तो चाहिँ जालो सबै शरीरमा फैलेको हुन्छ। हो त्यसमा चाहिँ नि बयान नाम गरेको प्राण चाहिँ विचरण गर्ने गरेको हुन्छ। प्राण नाम गरेको चाहिँ त्यो प्राण त हामीहरूको ब्रह्माण्डीय ऊर्जा लिएर आउँछ र यो हाम्रो ठ्याक्कै अनात्मा आउँछ र उसले ऊर्जा दिन्छ, फेरि जान्छ, फेरि आउँछ। जसरी मौरीले चाहिँ बाहिर चर्न जान्छ र चाहिँ फलफुलको रस लिएर आएर चाहिँ घारोमा लिएर आएर चाहिँ भर्छ, ठिक त्यसरी नै त्यो प्राणले चाहिँ त्यो ब्रह्माण्डीय ऊर्जालाई, त्यो चेतन ऊर्जालाई लिएर आएर चाहिँ यहाँ चाहिँ हाम्रो अनाज चक्रमा भर्ने गर्छ। र त्यो अनाज चक्रमा भरिएको त्यो प्राणलाई, त्यो ऊर्जालाई, त्यो शक्तिलाई, त्यो चेतनको हिस्सालाई त्यो बयान नाम गरेको प्राणले सम्पूर्ण शरीरमा एक अर्बौं खर्बौं हाम्रो यी कोशिकाहरूमा त्यो प्राण सिञ्चित गर्ने गर्दछ। उसले चाहिँ एउटा त्यो काम गर्छ भने अर्को काम चाहिँ उसले समान प्राणले तयारी गरेको रसायनलाई, पोषक तत्त्वलाई, यी पोषणलाई त्यो बयान नाम गरेको प्राणले कहाँ के लानुपर्छ, कुनलाई कहाँ के सप्लाई गर्नुपर्छ त्यो व्यवस्था उसले गर्छ। र त्यसलाई चाहिँ गाइडलाइन गर्ने चाहिँ हाम्रो थाइरोइड जुन आकाश तत्त्वले गर्छ। त्यो चाहिँ त्यहाँको हर्मोन्सले गर्ने गरेको हुन्छ। त्यो अत्यन्त अब अर्को यसको जिम्मेवारी भनेको हामीहरूको अक्सिजन, यावत हाम्रो अक्सिजन जसलाई हामी प्राण अग्नि भन्छौँ, जो फोक्सोमा हामीहरूको जुन जति पनि भण्डार हुन्छ त्यसको सञ्चालन, व्यवस्थापन र विकास पनि यही अनाहतले नै गर्नुपर्ने हुन्छ। जो एकछिन मात्रै चाहिँ त्यो बाहिर निस्केको श्वास चाहिँ भित्र आइदिएन, एकपटक मात्रै भित्र आइदिएन भने मान्छेको मृत्यु हुन्छ। त्यो चाहिँ त्यसको जिम्मेवारी यही अनाजसँग हुन्छ। र यस्तै गरी चाहिँ हामीहरूको त्यो मुटुले 24 घण्टा हामीहरूको चाहिँ जुन हिमोग्लोबिन भनेर भनिन्छ, जुन रक्तकण हो, त्यो हिमोग्लोबिनलाई चाहिँ भरियाकै रूपमा व्याख्या गरेको हुन्छ। जसले चाहिँ यावत चाहिँ फोहोर बोकेर लिएर आउने र रसायनलाई कहाँ पुर्याउनु पर्ने त्यो काम उसले गर्ने गरिरहेको हुन्छ। र यसको सम्पूर्ण जिम्मेवारी अनि अर्को हाम्रो इम्युनिटी पावर, प्रतिरोध गर्ने शक्तिको क्षमताको विकास र त्यसको व्यवस्थापन गर्ने काम पनि अनाज चक्रकै जिम्मेवारी हुन्छ। र यो अनाज चक्रलाई हामीले चाहिँ अब यहाँ 12 प्रकारको ध्वनि, जस्तो यो हर्मोन्सको लागि त 16 प्रकारको ध्वनिको हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ भने यो अनाजको लागि चाहिँ 12 प्रकारको, जो कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम। यम बीज मन्त्र, कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम। यो त्यो एउटै श्वासलाई हामीले 12 प्रकारका त्यहाँ हामीले त्यो प्रविधि, प्रक्रिया र आकार आकृति बनाएर हामीले त्यो विशेष किसिमको हाम्रो यो अनाज चक्रको जुन बयान नामलाई सञ्चालन गर्ने, जो इम्युनिटी पावरलाई चाहिँ व्यवस्थापन गर्ने, जुन रक्त सञ्चारहरूको व्यवस्थापन गर्ने, जो अक्सिजन प्रणालीको चाहिँ व्यवस्थापन गर्ने, फोहोरहरू सबै लिएर आएर चाहिँ फिल्टर गर्ने ठाउँमा पठाउने त्यो व्यवस्थापन गर्ने, सफा रगतलाई चाहिँ सबै ठाउँमा सप्लाई गर्ने काम पनि उसैले गर्ने गरेको हुन्छ। त्यो अत्यन्त महत्त्वपूर्ण चाहिँ जिम्मेवारी बोकेको यो हाम्रो चाहिँ विशुद्ध अनाज चक्र, जसलाई चाहिँ हामीहरूले त्यो 12 प्रकारको ध्वनि कम, खम, गम, घम, ngम, चम, छम, जम, झम, यम, टम, ठम, जसले नियमित रूपले यो ध्वनिलाई
यो श्वासलाई, यो मन्त्रलाई, यो चक्रलाई, यसको यो अभ्यासलाई नियमित निरन्तर गर्छ भने उसमा कुनै पनि प्रकारको इम्युनिटी पावरको कमी हुनै सक्दैन। जो प्रतिरोध गर्ने क्षमता हो त्यो अत्यन्त हामीलाई चाहिँ एक पाइलामा हामीलाई त्यो प्रतिरोध गर्ने क्षमता, त्यो शक्ति चाहिन्छ हामीलाई चाहिँ। संसार हो, यहाँ त पाइलामा अनेक किसिमका परिस्थितिहरू, समस्याहरू आइलागेको हुन्छ। त्योसँग लडेर पुरा त्यसलाई पराजय गराएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यो शक्ति हामीलाई कहाँ प्राप्त हुन्छ? त्यही हाम्रो चाहिँ नि इम्युनिटी पावरले गर्ने त हो नि, जसलाई थाइमस ग्रन्थि भनेर भनिन्छ। त्यो इम्युनिटी पावरको विकास गर्ने यही अनाज चक्रले त हो नि। त अब 24 घण्टा हामीहरूको चाहिँ त्यो मुटुलाई पुरा सम्पूर्ण शरीरलाई पोषण सप्लाई गर्नेदेखि लिएर फोहोरहरू चाहिँ भित्रबाट चाहिँ तानेर चाहिँ बाहिर फाल्नेदेखि लिएर यावत चाहिँ महत्त्वपूर्ण जिम्मेवारी त्यो मुटुको हुन्छ। त्यो मुटुको व्यवस्थापन, मुटुको विकास, मुटुको सञ्चालन, त्यो निकै ठुलो जिम्मेवारी हो यो चाहिँ। र यसै गरी हामीहरूको अक्सिजन, त्यो बिना अक्सिजन त हामीहरूको कुनै पनि कोशिका त्यो अक्सिजन चाहिँ पाएन भने तुरुन्तै मृत्यु हुन्छ। यहाँसम्म कि अहिले चाहिँ शरीरमा भएको सानो कोशिकालाई ठुलो कोशिकाले खान्छ भनेर अहिले यो आविष्कार गरे बापत चाहिँ अहिले नोबेल पुरस्कार चाहिँ दिएको छ अहिले चाहिँ चिकित्सा क्षेत्रमा चाहिँ। अब हाम्रो शरीरमा चाहिँ एउटा ठुलो कोशिका बन्यो, एउटा सानो कोशिका कसरी बन्यो त त्यो? भने अब यहाँ यही हुनुपर्छ कि जुन कोशिकाले प्रशस्त मात्रामा अक्सिजन पायो त्यो ठुलो भयो, बलवान, शक्तिवान भयो। जुन कोशिकाले चाहिँ कुनै कारणवश चाहिँ त्यो अक्सिजन पाएन भने त्यो दुब्लो पातलो भयो। भने त्यो दुब्लो पातलो त्यो कोशिकालाई चाहिँ त्यो ठुलो कोशिकाले खाइदियो। अब चाहिँ त्यो यस्तो घटना पनि भित्र हुँदो रहेछ भन्ने कुरा अहिले चाहिँ यसको आविष्कार नै गरेर नोबेल पुरस्कार नै पाएका छन् अहिले चाहिँ वैज्ञानिकले चाहिँ। भने अब यस्तो किसिमको चाहिँ हामीहरूको यहाँ जब हामीहरूले यो ध्वनिलाई, यो श्वासलाई, जुन हामीले यसलाई प्राणायामको प्रविधि भन्छौँ हामी चाहिँ, जो प्राण भनेको श्वास प्रश्वास, प्राणायाम भन्नाले त्यो श्वास प्रश्वासको व्यायाम। त्यो श्वास प्रश्वासलाई हामीले कसरी चलाउने, त्यो श्वास प्रश्वासलाई हामीले कस्तो आकार आकृति, कस्तो किसिमको त्यसलाई चाहिँ बनाएर हामीले प्रयोग गर्दाखेरिमा कुन कुन समस्याको समाधान हुन्छ, जो कुनै पनि औषधिले हुन नसकेको या कुनै पनि हामीहरूको चाहिँ विशेष किसिमको हाम्रो अनेक किसिमको पर्याप्त प्रयास गर्दै पनि त्यो हामीले सुधार्न नसकेकोलाई चाहिँ यो प्राणको चाहिँ अभ्यासद्वारा, यो श्वासको प्रयोगद्वारा हामीले सहज र सरल तरिकाबाट हामी त्यसको चाहिँ विकास गर्न सक्छौँ, अवरोध हटाउन सक्छौँ र निर्बाध रूपमा उसलाई जीवित र जीवन्तता बनाउन सक्छौँ हामीले। त्यसै गरी हामीहरूको मणिपुर चक्रको चाहिँ पनि महत्त्वपूर्ण चाहिँ जुन मणिपुर चक्रबाट योग विज्ञानमा भनिन्छ, हाम्रो 72,000 नाडी चाहिँ त्यहाँबाट सञ्चालित हुन्छ। जो 72,000 नाडी चाहिँ त्यो सम्पूर्ण शरीरको हाम्रो कुना काप्चामा पुगेको हुन्छ। त्यो 72,000 नाडी चाहिँ त त्यो 72,000 नाडी चाहिँ हामीहरूको चाहिँ त्यसलाई अहिले हामीले आधुनिक चिकित्सा, आधुनिक चाहिँ यो विज्ञानले यो दृष्टिले हेर्ने हो भनेदेखि त्यसको अस्तित्व नै छैन, कहीँ अस्तित्व नै देखिँदैन। त्यो यो जुन चाहिँ हामीले अनाज चक्रको चाहिँ त्यो 10,000 करोड चाहिँ जुन शाखा उपशाखाहरूको विषयमा र यो 72,000 नली र नाडीको चाहिँ विषयमा अब यो बुझ्नुको लागि चाहिँ हाम्रो जुन चाहिँ बेला बेलामा भनिन्छ नि, चर्चा गरिन्छ नि, तेस्रो नेत्र, पश्चन्ती, मस्तिष्कको पश्चन्तीको चाहिँ त्यो अवस्था,
जब हामीहरू चाहिँ नि हामी उपलब्ध हुन्छौँ, अथवा उपलब्ध भन्नाले हामी विकसित हुन्छौँ, त्यो अवस्थामा चाहिँ नि जो तेस्रो नेत्र देख्ने अवस्था, जो पश्चन्ती अवस्था भनेको चाहिँ हामीले चाहिँ नि हाम्रो जो आँखाले नदेख्ने, देख्नै नसक्ने त्यस्ता किसिमका चाहिँ नि ती चाहिँ नि विशेष किसिमका चाहिँ तत्त्वहरू पनि हामीले देख्न सक्छौँ। उपनिषदमा एउटा प्रसङ्ग छ, याज्ञवल्क्यले एकजना गुरुसँगबाट चाहिँ निकै उच्च कोटिको गुरु हुनुहुन्थ्यो। उहाँसँगबाट चाहिँ नि पुरा ज्ञान प्राप्त गर्नुभयो, उहाँसँग भएको ज्ञान प्राप्त गर्नुभयो र हेर्नुभयो उहाँले चाहिँ नि, तर पुरा भएको जस्तो लागेन। जुन गुरुबाट निकै उच्च कोटिको गुरुबाट प्राप्त गर्नुभएको ज्ञान, त्यो ज्ञान उहाँलाई पुरा भएको जस्तो महसुस लागेन र उहाँले निकै साधना गरेर अभ्यास गरेर उहाँले सूर्यलोकमा गएर सूर्यबाट चाहिँ उहाँले चाहिँ विशेष किसिमको ज्ञान प्राप्त गर्नुभयो र जब सूर्यसँग गएर विशेष किसिमको चाहिँ ज्ञान प्राप्त गरिसकेपछि त्यो पहिलाको गुरु चाहिँ रिसाउनु भयो र भन्नुभयो, जब तिमी मेरो चाहिँ शिक्षाबाट तिमीले चाहिँ त्यो तृप्तता नपाएर या सन्तुष्टि नभएर तिमी जब अर्को चाहिँ गुरुसँग तिमी चाहिँ यसरी जान्छौ भनेदेखि त्यसो भने मैले जति पनि दिएको मेरो ज्ञान हो त्यो ज्ञान मलाई फिर्ता गर भनेर भन्नुभयो। भनेपछि अब याज्ञवल्क्य त निकै उच्च कोटिको ज्ञान प्राप्त गरिसक्नु भएको, साधनाको योग विज्ञानको योगको चाहिँ उच्च अभ्यास र प्रयोग गर्ने ठुलो वैज्ञानिक हुनुहुन्थ्यो उहाँ चाहिँ। र उहाँले चाहिँ अनि त्यसपछि चाहिँ ठिक छ, म तपाईँबाट प्राप्त भएको चाहिँ सम्पूर्ण त्यो ज्ञान म हजुरलाई फिर्ता गरिदिन्छु भनेर अनि उहाँले ओकल्नु भयो अरे। त्यो ओकल्दाखेरिमा चाहिँ त्यो यस्तो किसिमको चाहिँ त्यो एउटा आगोको पुञ्ज जस्तो, आगो पनि नभनौँ, त्यो विद्युतको चाहिँ त्यो प्रकाशको पुञ्ज जस्तो चाहिँ एउटा डल्लो निस्क्यो त्यहाँबाट चाहिँ। त यति त्यो सूक्ष्म थियो, त्यो हातले समाउन सकिँदैन थियो, त्यो हातमा त्यो आउँदैन थियो, त्यो यति स्निग्ध र यति सूक्ष्म देखिनु चाहिँ एकदम उज्यालो झल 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 परेको अत्यन्त चमकयुक्त प्रकाश भएको त्यस्तो चाहिँ गोला देखिन्थ्यो, तर समाउन खोज्यो हातमै आउँदैन थियो त्यो। र अनि जो निकै उच्च कोटिको गुरु हुनुहुन्थ्यो उहाँ पनि चाहिँ, अनि उहाँ चाहिँ त्यो चित्रा जस्तो बन्नुभयो अरे, उहाँ चाहिँ चित्रा जस्तो प्राणी बन्नुभयो अरे। चित्राको चाहिँ त्यो मुखको चुच्चो चाहिँ त्यो एकदम सूक्ष्म हुन्छ त्यो चाहिँ, अनि त्यस्तो अत्यन्त सूक्ष्म चाहिँ त्यो मुख बनाएर अनि त्यो याज्ञवल्क्यले निकाल्नु भएको त्यो ज्ञानलाई, त्यो प्रकाशको पुञ्जलाई उहाँले चाहिँ त्यो टिप्नु भयो अरे त्यो, र आफूले लिनुभयो अरे। र अनि त्यसको त्यो उपनिषदको नाम चाहिँ तैत्तिरीयोपनिषद भनेर हाम्रो गुरुहरूले हामीलाई सुनाउनु, यो कथा सुनाउनुहुन्थ्यो हामीलाई चाहिँ। तैत्तिरीयोपनिषद यसरी बनेको हो भनेर हामीलाई सुनाउनुहुन्थ्यो यो कथा चाहिँ गुरुले। त यस्तो किसिमको चाहिँ हामीहरूसँग चाहिँ त्यो यस्तो ऊर्जा हुन्छ, यस्तो शक्ति हुन्छ जो चाहिँ त्यो देख्न सक्ने क्षमता भनेको त्यो जब तेस्रो नेत्र खुल्दछ, जब हामी पश्चन्तीको अवस्थासम्म हामी विकास र विकसित हुन्छौँ, हामी चाहिँ उपलब्ध हुन्छौँ, विकास पनि भन्न मिल्दैन, हामी उपलब्ध हुन्छौँ। त त्यो अवस्थामा पुगेको स्थितिमा चाहिँ हामीले जसरी चाहिँ याज्ञवल्क्यले चाहिँ त्यो ज्ञानलाई निकाल्नु भयो र त्यो ऋषिले चाहिँ चित्रा जस्तो बनेर चाहिँ त्यो ज्ञानलाई ग्रहण गर्नुभयो, जो हातले समाउनै मिल्दैन थियो। देख्न चाहिँ देखिन्थ्यो एकदम उज्यालो चम्किलो चमक चाहिँ, तर त्यसलाई हामीले छुन सक्दैन थियौँ, हामीले चाहिँ लिन सक्दैन थियौँ हामीले चाहिँ। त्यस्तो किसिमको चाहिँ ज्ञान, त्यस्तो किसिमको विज्ञानको चाहिँ यो विज्ञानमा प्रयोग भएको हामीले उदाहरणहरू धेरै पाउँछौँ हामीहरूले। त यसरी चाहिँ हामीहरूको शरीरमा जुन चाहिँ नाभिबाट जो 72,000 नाडी चाहिँ सम्पूर्ण शरीरमा फैलेको हुन्छ र यसलाई हामीले यसरी पनि हामीले बुझ्न सक्छौँ कि आमाको गर्भमा जब एउटा बच्चा चाहिँ त्यहाँ पदार्पण हुन्छ, बाउको बीज र आमाको रज लिएर त्यो दुईटा दल जब एक ठाउँमा चाहिँ त्यो मिलन हुन्छ र त्यहाँ चाहिँ एउटा छुट्टै ऊर्जा, जो ब्रह्माण्डीय ऊर्जा,
त्यो रज र बीज मात्रै मिलेर पनि हुँदैन। त्यहाँ रज र बीजको साथमा छुट्टै एउटा ब्रह्माण्डीय एउटा ऊर्जा त्यो बीचमा चाहिँ नि त्यहाँ त्यो सेतु बन्नुपर्ने हुन्छ। अनि बल्ल चाहिँ त्यो आमाको रज र त्यो बाउको बीज चाहिँ नि त्यो एउटा डिम्ब बनेर अब एउटा जीवन धारण गर्छ उसले चाहिँ नि। र त्यो ढुकढुक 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 सुरु हुन थाल्छ। त्यो चाहिँ त्यो रज र बीज मिलन भइसकेको अवस्थामा पनि त्यो धड्कन सुरु भएको हुँदैन। जब त्यहाँ त्यो एउटा ब्रह्माण्डीय ऊर्जा प्रवेश हुन्छ अनि त्यसपछि त्यहाँ धड्कन सुरु हुन्छ। त्यो ढकढक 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 सुरु हुन्छ। अब यसको मतलब त्यहाँ जीवन चाहिँ नि अब आरम्भ भयो। त्यहाँ जीवन अब त्यहाँ सुरु भयो। अब त्यहाँ केवल त्यो दुई दलको एउटा अणुबाट चाहिँ नि एउटा ग्रन्थीबाट अब त्यहाँ जीवनको आरम्भ हुन्छ। अब हामी सबैलाई थाहा छ त्यो आमाको रस बाउको बीज चाहिँ मिलेर एउटा सन्तान सुरु हुन्छ भन्ने कुरो हामी सबैले बुझेको छौँ, जानेको छौँ, हामीले भोगेको छौँ, अनुभव गरेको छौँ हामीले। तर जब त्यो आमाको गर्भमा त्यो एउटा शिशु जब जीवन तयारी भयो त्यसपछि चाहिँ त्यहाँ कुनै परमात्मा आएर पनि त्यहाँ उसले बनाउने होइन र आमा बाउले पनि बनाउने होइन। अब त्यो नाभिबाट चाहिँ बिस्तारै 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 त्यो मणिपुर चक्र, नाभि भन्ने बित्तिकै मणिपुर चक्र, त्यो मणिपुर चक्रले चाहिँ अब बिस्तारै बिस्तारै त्यो गङ्गेटाले चाहिँ त्यो इन्द्रियहरू फैलाएको जस्तै गरेर उसले फैलाउँदै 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 यावत हाम्रा ती अङ्गहरू अणुहरू कणहरू बनाउँदै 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 हाम्रो हात खुट्टा टाउको आँखा नाक मुख या सम्पूर्ण शरीर चाहिँ निर्माण निर्मित गरेको हुन्छ। किनकि त्यो मणिपुर चक्र त्यो बेलामा चाहिँ नि 100% नै चाहिँ नि ऊ एकदम शक्ति सम्पन्न चाहिँ नि थियो। त्यतिखेर चाहिँ त्यहाँ कुनै पनि विभाजन थिएन। त्यहाँ समग्र त्यो शक्तिको एउटै पुञ्ज मात्रै थियो, एउटै ऊर्जाको पुञ्ज थियो। त्यो यति शक्तिशाली थियो कि त्यो उसले परमात्माकै बराबर उसले सृष्टि गर्न सक्ने क्षमता थियो उसमा चाहिँ। तर एउटा कुरा हामीले यहाँ के बुझ्नुपर्ने हुन्छ भने तर त्यहाँ उसले मर्ने बेलामा उसले एउटा संस्कार जुन प्रारब्ध भनिन्छ कस्तो कर्म गरेको छ त्यो संस्कार पनि लिएर आएको हुन्छ उसले चाहिँ। र त्यो संस्कारलाई चाहिँ गाइडलाइन बनाएर अब उसले शरीर बनाउँछ। अब उसले चाहिँ अब यहाँ 4 वर्ण भनिन्छ नि त, शूद्र शरीर बनाउने हो कि, वैश्य शरीर बनाउने हो कि, क्षत्रिय शरीर बनाउने हो कि ब्राह्मण शरीर बनाउने हो। त्यो जुन त्यहाँ पदार्पण भएको त्यो शिशुले जब आमा र बाउको रज र बीज प्राप्त गरेर जीवन सुरुवात गर्छ त्यो अब त्यो सुरुवात चाहिँ उसले आफ्नो त्यो मर्दाखेरिको अघिल्लो जन्मको त्यो संस्कारले सञ्चित र त्यसबाट शिक्षित र त्यसबाट निर्देशित उसले शरीरको निर्माण गर्छ। उसले बनाउन सुरु गर्छ र बनाउँछ उसले चाहिँ र सम्पूर्ण शरीर चाहिँ उसले चाहिँ बनाउँछ। र अनि आमाको गर्भबाट बाहिर आएर त्यो एउटा जीवन उसको सुरु चाहिँ यात्रा चाहिँ प्रारम्भ हुन्छ। अनि त्यसपछि जब उसको मृत्यु हुन्छ मृत्यु भएपछि हामीले दाह संस्कार हामी चाहिँ लिएर गएर त्यो लास भन्छौँ। त्यसलाई चाहिँ मृत्यु हुने बित्तिकै चाहिँ त्यसलाई अब जीवन भन्न मिल्दैन। अब त्यो लासलाई चाहिँ हामी लिएर गएर अब चितामाथि राख्छौँ र आगो दन्काउँछौँ हामी चाहिँ त्यहाँ। अब अहिले जीवन हुन्जल चाहिँ एउटा सानो फिलुङ्गोले चाहिँ यहाँ यस्तो एउटा सानो फिलुङ्गोले छोयो भने बुरुक बुरुक उफ्रिन्छौँ हामीहरू। तर त्यो जीवन समाप्त भएर लास बन्यो भनेदेखि दन्ती आगो दन्काउँदा पनि ऐया पनि छैन, आत्थ पनि हुँदैन अब चाहिँ। र हामीले कैयौँ लास जलाएको छौँ। त्यो पहिला स्वरूप चाहिँ त्यो हात र खुट्टा जल्छ, गर्दा गर्दै टाउको जल्छ। अब हेर्नुहोस् है, यो
जुन हामीहरूको चाहिँ त्यो 72,000 नाडी त्यो चारैतिर फैलिएको नाडीहरू चाहिँ नि त्यो यो औँलाको टुप्पा जब यो मासुहरू हाडहरू जल्दै गएपछि त्यो खुम्चिँदै समेटिँदै आउँछ, त्यो चाहिँ डल्लो पर्दै आउँछ। अनि यो हातहरू खुट्टाहरू पुरा जलाएर त्यो चितामा चाहिँ नि ध्वस्त बन्दै जान्छ, खरानी बन्दै जान्छ। अनि टाउको पनि चाहिँ त्यो डङ्गे पड्किएर चाहिँ नि त्यो पनि क्षतविक्षत भएर त्यो पनि ध्वस्त हुँदै जान्छ। त्यो फैलेको 72,000 नाडी त्यो खुम्चिँदै आउँछ गर्दै हामीहरूको यो प्रजनन अङ्गदेखि लिएर यो छातीहरू पनि त्यो जल्दै पुरै खरानी बन्दै अन्तिममा गएर यत्रो एउटा ढिको रहन्छ। त्यो ढिकोलाई चाहिँ जलाउन निकै गाह्रो हुन्छ। हो, त्यही हो हाम्रो 72,000 नाडी। जुन 72,000 नाडी जब चारैतिर चाहिँ फैलिएर सम्पूर्ण शरीर बनाएको र चलाएको हुन्छ भने जब मृत्यु भइसकेपछि त्यो फेरि चाहिँ समेटिँदै आएर चाहिँ एउटा डल्लो बन्छ, त्यो जसलाई चाहिँ कात्रो भन्छ। त्यसको मरिसकेपछि त्यसको चाहिँ निकै एउटा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले त्यसको चाहिँ संस्कार गर्छौँ हामीले चाहिँ। त्यो सम्पूर्ण चाहिँ हामीहरूको शरीरको व्यवस्थापन हाम्रो यो मणिपुर चक्रले यसरी चाहिँ यो हाम्रो आमाको गर्भमा हुँदाखेरिमा ऊ आफैले नै निर्माण र विकास र सञ्चालन गरेको हुन्छ। यहाँ हामीले कतिपय घटना यस्तो देखिन्छ कि धेरै ठाउँमा चाहिँ परिवार नियोजन गर्यो, जुन सन्तान बनाउने नली र नाडी नै अब उसले छेदन गरिसकेको छ। अब कुनै सन्तान हुने त्यहाँ सम्भावना नै छैन, तर पनि त्यो सन्तान भएको घटनाहरू छ। अब कहाँबाट भयो त, कसरी भयो त्यो? अब एकजना चाहिँ यही योगमा आउनुहुन्छ, उहाँको चाहिँ केवल 25% मात्रै पेनक्रियाजले काम गरेको छ भन्छ। एकदम हृष्टपुष्ट तगडा हुनुहुन्छ उहाँले जस्तो योगको व्यायाम गर्नुहुन्छ त्यो अरूले जो पाएर त्यो गर्नै सक्दैन, त्यस्तरी गर्नुहुन्छ उहाँ चाहिँ। अनि डाक्टर छक्कै पर्छ, ए बाबा तपाईँको जम्मा 25% मात्रै पेनक्रियाजले काम गरेको छ, तपाईँ कसरी चल्नुभएको छ भन्छ अरे त्यो डाक्टरहरू चाहिँ। अब कसले चलाइरहेछ त्यहाँ, कसरी चलेको छ त्यहाँ? त हाम्रो यहाँ वैकल्पिक मार्ग छ, वैकल्पिक बाटो छ। त्यो वैकल्पिक मार्ग जब अर्को एउटा चाहिँ उदाहरणमा हामी के दिन सक्छौँ भनेदेखि चाहिँ जब हामी निर्विकल्प समाधिमा जान्छौँ, हामी चाहिँ निर्विकल्प समाधिको अवस्थामा चाहिँ हाम्रो शरीरको कुनै पनि चाहिँ त्यो मेकानिजम त्यसले काम गर्दैन। जब हामीहरूको